अबाट अनार मिठो फल खाऊ अबाट अनार मिठो फल खाऊ आबाट आलु चिप्स बनाऊ आबाट आलु चिप्स बनाउने यीबाट इनार पानी लिने ठाउँ यीबाट इनार पानी लिने ठाउँ यीबाट ईश्वर ढोगाउ उनको पाऊ यीबाट ईश्वर ढोगाउ उनको पाऊ ऊबाट उल्लु अँधेरोमा उड्ने ऊबाट उल्लु अँधेरोमा उड्ने ऊबाट उन स्वेटर बुन्ने ऊबाट उन स्वेटर बुन्ने रीबाट ऋषि ज्ञानी र ध्यानी रीबाट ऋषि ज्ञानी र ध्यानी तपस्या गरेर धेरै कुरा जानी तपस्या गरेर धेरै कुरा जान्ने एबाट एक सिकौँ पहिलो अङ्क एबाट एक सिकौ पहिलो अङ्क ऐबाट ऐना अनुहार हेर्दै दङ्ग ऐबाट ऐना अनुहार हेर्दै दङ्ग ओबाट ओखरा फुटालेर खाने ओबाट ओखरा फुटालेर खाने औबाट औषधि बिरामीलाई दिने औबाट औषधि बिरामीलाई घुम्ने अम्बाट अङ्गुर गुलियो र मिठो अम्बाट अङ्गुर गुलियो र मिठो अहमबाट अहङ्कार सिकौँ छिटो छिटो अहमबाट अहङ्कार सिकौ छिटो